सत्य समाचार निष्पक्ष समाचार समाज बदल्ने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म चाँदी सुरु गरौँ भङ्गा नगरपालिका सम्बन्धित समाचारबाट महतरीको भङ्गा नगरपालिकाको कार्यपालिका सदस्य विजय मण्डलको पद उच्च अदालतले बदर गर्ने फैसला गरेको छ उच्च अदालतका न्यायाधीश दुवै भोजराज अधिकारी र रामेश्वर रेग्मीको संयुक्त इजलासले मण्डलको कार्यपालिका सदस्य बदरको फैसला सुनाएको हो काङ्ग्रेसबाट मेयर पदमा पराजित भएपछि मण्डल कार्यपालिका सदस्यका लागि अल्पसङ्ख्याक सूचीबाट निर्वाचित भएका थिए अल्पसंख्यक अन्तर्गत धानुक मण्डल जात नपरे पनि निर्वाचन अधिकृतको कार्यालयले मण्डलको उम्मेदवारी दर्ता गरेको थियो तत्माले जिल्ला निर्वाचन कार्यालय महतरी निर्वाचन अधिकृतको कार्यालय भङ्गा समेतलाई विपक्षी बनाई उच्च अदालत जनकपुरमा रिट हालेका थिए रिट उप सुनवाई गर्दै अदालतले मण्डलको पद खारेजसँगै निर्वाचन प्रक्रिया मार्फत पदपूर्ति गर्न आदेश दिएको उच्च अदालतका शाखा अधिकृत कुबेर झुङ्गले जानकारी दिए नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पठाउने सरकारले निर्णय गरेको छ शुक्रबार बसेको मन्त्री परिषद बैठकले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्न अस्वीकार गरेको विधेयक पुनः प्रमाणीकरणको लागि पठाउने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिलाई अनुरोध गरेर रा पठाउने निर्णय भएको छ ती मन्त्रीले भने यसअघि सत्ता गठबन्धनमा नागरिकता विधेयक अघि बढ़ाउन राष्ट्रपतिलाई आग्रह गर्ने निर्णय गरेको थियो त्यस लग्दै शीतल निवासले कानूनविदहरूसँग आवश्यक परामर्श समेत गरिसकेको अवस्था थियो नेकपा एमाले संसदको अवरोध हटाउन सहमत भएको छ पशुपतिनाथको मन्दिरमा सुनको जलहरीमा भएको अनियमितताबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको बैठकमै स्पष्ट पार्ने भएपछि नेकपा एमाले अवरोध हटाउन तयार भएको हो संसदको अवरोध हटाउने विषयमा आज बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री प्रचण्ड काङ्ग्रेसका सभापति शेरबहादुर देवा एमालेका अध्यक्ष केपी शर्मा ओली र अन्य शीर्ष नेताहरू बीच भएको छलफलमा जलहरीबारे माओवादीको सांसद राजन दाहालले बोलेको विषय संसदको रेकर्डबाट हटाउने र यस विषयमा प्रधानमन्त्री प्रचण्डले पनि बैठकमै स्पष्ट पार्ने सहमति भएको छ संसद बैठक आज दिउँसो चार बजेको लागि बोलाएको छ आजको बैठकमा प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्न जिज्ञासाको जवाब दिने कार्यसूची छ प्रचण्डले जवाब दिएपछि नीति तथा कार्यक्रम पारित गर्ने तयारी छ गएको बुधबारको बैठकमा माओवादीका सांसद दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा देशमा भ्रष्टाचारका थुप्रै काण्ड भएको र पशुपतिनाथमा सुनको जलहरी लगाउने भनेर पित्तल लगाएको आरोप लगाउनु भएको थियो दाहालको आरोपमा आपत्ति जनाउँदै एमाले हिजो प्रतिनिधि सभाको बैठकमा नाराबाजी गर्दै बैठक, नारा गर बैठक चल्न दिएको थिएन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने भारत भ्रमणबारे भारतीय विदेश मन्त्री मन्त्रालयले जानकारी दिएको छ विदेश मन्त्रालयले एक विज्ञप्ति निकालेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा नेपालका प्रधानमन्त्री प्रचण्डले यही जेठको सत्र गतेदेखि बिस गतेसम्म भ्रमण गर्ने तय भएको उल्लेख गरेको छ प्रधानमन्त्री प्रचण्डले नेपाल र भारतका द्विपक्षीय विविध विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग विशेष भेटवार्ता गर्नुहुनेछ छिमेक पहिले भने नीतिलाई थप्प मजबुत बनाउन नेपालका प्रधानमन्त्रीको भ्रमण नै थप्प सहयोग पुग्ने र यसले द्विपक्षीय साझेदारीलाई बढावा दिने पनि मन्त्रालयले जनाएको छ भ्रमणका क्रममा प्रधानमन्त्री पर्च्ने भारतीय राष्ट्रपति उपराष्ट्रपति र रा अन्य विशिष्ट व्यक्तिसँग पनि भेटवार्ता गर्नुहुनेछ औपचारिक कार्यक्रम र भेटघाटका अतिरिक्त प्रधानमन्त्री पर्च्ने उज्जैन र इन्दौरको पनि भ्रमण गर्ने तालिका रहेको भारतीय विदेश मन्त्रालयले छ प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्कमल दाहाल प्रचण्डले आफूहरू जनयुद्धमा जसरी भ्रष्टाचार विरुद्ध लागेकाले कति बेला जोखिममा परिने हो भने थाहा नभएको बताउनु भएको छ प्रेस सेन्टर नेपालको उन्नाइसौं साधारण सभा एवं एक्काइसौँ कृष्ण सेन इच्छुक स्मृति दिवसका अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको उहाँले भन्नुभयो दसौँ वर्ष जनयुद्धमा को, जन को कति बेला मारिने हो अत्तो पत्तो नहुने गरी जसरी हाम फालेको थियो त्यसै गरी अहिले पनि हामी भ्रष्टाचार र व्यथित विरुद्ध दस वर्ष जनयुद्धमा जस्तै हामी फँसिसकेका छौँ हामीलाई विरोधीले कति बेला एम्बुलेन्स मा पार्ने हो थाहा छैन यस्तै प्रधानमन्त्री प्रचण्डले जनयुद्धमा करोडौँ जनताले साथ दिए जसरी अब भ्रष्टाचार र व्यथिति विरुद्धको आन्दोलनमा पनि साथ दिने दावी गर्नुभयो उहाँले केही समयभित्र भ्रष्टाचार विरुद्ध ठुला ठुला एक्सन हुने हुन लागेको पनि बताउनुभयो नेपाली काँग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री श्री बहादुर देवालले आफ्नो पार्टी आलोचनाबाट नडराउने बताउनु भएको छ उचित आलोचनाले काम गर्न झन् उत्साह बढाउने ता केही समस्या भए सुधार गर्न सक्ने भएकाले पनि आफ्नो पार्टी आलोचनाबाट नडराउने उहाँको तर्क थियो नेपाल प्रेस युनियनको बत्तीसौँ स्थापना दिवसको अवसरमा पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै दे सभापति देउबाले प्रजातन्त्रको सृडिकरणको काममा एकजुट भएर लाग्नुपर्ने आवश्यकता पनि भयो प्रजातन्त्रको खिलाफमा एक थरी लागि परेको उल्लेख गर्दै उहाँले त्यसको सृडिकरणमा सबै राजनैतिक दलहरू लाग्नुपर्ने बेला आएको बताउनुभयो सभापति देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने भएकाले त्यो कुरालाई सबैले बुझेर अघि बढ्नुपर्ने बताउनुभयो उहाँले भन्नुभयो अहिले बडा चुनौती आएको छ देशमा राष्ट्रियमा लामो लडाइपछि आएको प्रजा प्रजातन्त्र हो यसको खिलाफमा पनि एक थरी लागेका छन् त्यस अवसरमा सभापति देउबाले प्रजातन्त्रको सुदृढीकरणमा योगदान पुर्याएको भन्दै नेपाल प्रेस युनियनको पनि प्रशंसा गर्नुभयो कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले श्रमजीवी पत्रकारहरूको पेसागत सुरक्षाका लागि अभियानमै सञ्चालन गर्नुपर्ने आवश्यकता उल्याउँदै त्यसमा साथ दिन सबै सञ्चार सम्बद्ध सङ्घ सङ्स होला सङ्घ संग सङ्गठनहरूलाई आह्वान गर्नुभयो उहाँले ठुलो लगानीका संसार गृहहरूले समेत श्रमजीवी पत्रकारहरूलाई अन्य विकल्प खोज्न दबाब दिएको उल्लेख गर्दै त्यसको विरुद्ध डटेर मुकाबिला गर्नुपर्ने बताउनुभयो मुलुकबाट कुल निर्यात घटिरहेका बेला स्वदेशी उत्पादन अलैँचीको निर्यात भने हप्तै बढेको छ भन्सार विभागको अनुसार चालु आर्थिक वर्षको दस महिना श्रावण वैशाखसम्म अलैँची निर्यात त बहत्तर प्रतिशतले बढिरहेको सात अर्ब अठाइस करोड चौध लाख पच्चिस हजार रुपियाँ बराबरको नवासी लाख एक्काइस हजार छ सय उनासी केजी निर्यात भएको छ चालु आर्थिक वर्षको दस महिनामा नेपालको कुल निर्यात चौबिस प्रतिशतले घटेर एक खर्ब तिस अर्ब नब्बे करोड रुपैयाँको भएकोमा नेपालमा उत्पादित अलैँचीको निर्यात भने बढेको गत वर्ष सो अवधिमा चार अर्ब बाइस पा करोड उन्नाइस लाख सन्तानब्बे हजार रुपियाँ बराबरको चालिस लाख सत्तर हजार तिन सय त्रिसठी किलो अलैँची निर्यात भएको थियो चालु आर्थिक वर्षमा अलैँची दोबर परिमाणले निर्यात भएको विभागको तथ्याङ्क छ आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा चार अर्ब एकासी करोड चौतिस लाख पैँसठी हजार रुपियाँ बराबरको त्रिपन्न लाख सडसठी हजार चार सय त्रिचालिस किलो अलैँची निर्यात भएको थियो अन्तर्राष्ट्रिय बजारमा अलैँचीको माग बढ्दै गए पनि निर्यातमा समेत वृद्धि भएको नेपालको पूर्वी जिल्लामा उत्पादन हुने अलैँची जर्मनी भारत इटाली पाकिस्तान अमेरिका लगायतका देशमा निर्यात हुने गर्छ नेपाली अलैँची निकासी हुने ठुलो बजार भनेको भारत नै हो नेपालबाट भारततर्फ गएको अलैँचीलाई भारतले प्याकेजिङ गरेर आफ्नो ब्रान्ड बनाएर अन्य देशमा निर्यात हुने गरेको पाएको छ रुसले पूर्वी युक्रेनी सहर र न्युप्रोमा रहेको एक मेडिकल क्लिनिकमा मिसाइल आक्रमण गरेको छ आक्रमणमा परिए कम्तीमा दुईजनाको मृत्यु छ भने तीस भन्दा बढी घाइते भएको युक्रेनी अधिकारीले बताएका छन् भगनवा बीच उद्धार टोलीले बेपत्ता दुईजना खोजी गरिरहेको छ रुसले मेडिकल क्लिनिकमै आक्रमण गर्न थालेपछि युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेन्सिकीले रुसको अत्याचार सह नहुने चेतावनी दिएका छन् आक्रमणसँगै क्लिनिक क्षतिग्रस्त भएको छ युक्रेनी अधिकारीहरूले भने गएको रातभर मात्रै रुसबाट प्रक्षेपण गरेका सत्रवटा मिसाइल र एकतिस ड्रोनलाई खसालेको दावी गरेका छन् धेरै ड्रोन र क्षेप्यास्त्र निप्रो र पूर्वी सहर कार्किबमा एक तेल भण्डार लक्षित प्रार गरिएको थियो पछिल्ला सत्तामा युक्रेनमा रुसी आक्रमण तीव्र भएको अधिकारीले बताएका छन् जनकपुर धामा सोमबारदेखि महेन्द्र नारायण निधि टी ट्वेन्टी क्रिकेट प्रतियोगिता हुन लागेको छ क्रिकेट सङ्घ मधेस प्रदेशको आयोजनामा हुन लागेको टी ट्वेन्टी प्रतियोगितामा सात प्रदेशको टिम सहभागी रहने आयोजकले जनाएको छ शनिबार जनकपुर धाममा पत्रकार सम्मेलनको आयोजना गर्दै मधेस प्रदेश क्रिकेट सङ्घका अध्यक्ष हिरा भगतले इस्ता प्रतियोगितामा प्रदेश सहित सात प्रदेशको टिम सहभागी हुने तथा जेठ छब्बिस गतिसम्म प्रतियोगिता चल्ने जानकारी दिए प्रतियोगितामा प्रथम हुने टिमलाई 3 लाख र अफ हुनी हुनी, हुने टिमका लागि दुई लाखको पुरस्कार रहेको अध्यक्ष भगतले बताए प्रतियोगितामा सत्तर लाख खर्च हुने अनुमान गरिएकोमा मधेस सरकारले चालिस लाख रुपियाँ दिने अध्यक्ष भगतले बताए पहिलो उद्घाटन खेल मधेस र कोसी बीच हुनेछ शहीद स्मार्क ए डिभिजन लिग फुटबलमा आज तिनवटा खेल हुँदैछन् दिउँसो दुई बजेदेखि दशरथ रङशालामा जौला खेल युथ क्लब र सशस्त्र प्रहरीको एपिएफ क्लब खेल्दैछन् जौला खेल चौतिस अङ्कसहित तेस्रो र एपिएफ छब्बिस अङ्कसहित आठौँ स्थानमा छ यस्तै ललितपुरको च्यासल मैदानमा दिउँसो तिन बजेदेखि मछिन्द्र क्लब र त्रिभुवन आर्मी क्लब खेल्दैछन् मन्द्र पैँतिस अङ्कसहित दोस्रो र आर्मी उन्तिस अङ्कसहित चौथो स्थानमा छ आज बेलुका छ बजे दसौँ रङशालामा चर्च बोइज युनाइटेडले सङ्कटा क्लबसँग खेल्नेछ चर्च बोइज अडतिस अङ्कसहित शीर्ष स्थानमा छ भने सङ्कटा रेलिगेसन क्षेत्रमै छ चौध टोली सहभागी ए डिभिजन लिगको पुछारका दुईवटा टोली रेली गेसनमा परेर बी डिभिजनमा घटमा हुनेछन् हस् अहिलेको लागि टाइम समाचार यति नै हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन म चाँदनी बिदा चाहन्छु नमस्कार